खै सागर की आमा सोचेको कुरो कहाँ त्यति छिटो पुग्दो रहेछ र दिनभर यताउता घुमे अहिले राति मात्र फेरि केही काम पनि भएन। धामीलाई बोलाएर ल्याउनुहोस् न, के लाग लगन लाग्यो कुनै। अनि नानीलाई कहिलेदेखि के भएको, कति दिन भयो? आज 3 दिन भयो ज्वरो आयो भन्छ। गुरु अमरेको छोरा त चिकित्सा दिनै गरिरहेछ, तपाईँलाई थाहा छ, सब कुरो थाहा छ। अब हेर्न मेरो योजना बन्दै गएको छ। घरको कुल रिसाएको छ, वनको उठाएर लगाइदिएको छ भन्थ्यो। बित्थैमा बाँच्ने भाले फुल पार्ने पोथी मात्रै खाइदियो। यसो हजुरलाई दुःख दिउँ कि भनेर पो आएको जमिनदारमा। माग्न आएको होइन त? हो हजुर, हजुरबाट यसो दया हुन्छ कि भनेर आएको नि म त सम्झेर। छोराले केही खाए कि खाएन? अब साथीहरू खोजेर छिटो गरेर अस्पतालतिर लैजाउँ न। खोकी लाग्छ, खोकी लाग्छ। बाबुलाई यस्तो भएको कति दिन भयो? भयो डाक्टर साहब 5-7 दिन जति। 5-7 दिन जति भयो? किन ल्याउन ढिलो गर्नुभयो? बाबुको स्थिति चिन्ताजनक छ। भगवान्ले तपाईँको भलो गर्नेछन्। मेरो बिन्ती छ डाक्टर साहब, गर्ने उपचारसम्म गरियो। अब शोक नउठा नगर्नुहोस्, लानुहोस् घरतिरै। त्यसो नमान्नुहोस्, मेरो छोराले मलाई कहिले पनि छोडेर जान सक्दैन। त्यसो नगर्नुहोस् डाक्टर साहब। अब हामीले के गरी खानु होला सागर श्यामा? हामीले ऋण पनि लाग्यो, दिन पनि लाग्यो। छोरालाई ऋण लागोस् दिन नलागोस् भन्थे, हामीले त ऋण पनि लाग्यो दिन पनि लाग्यो। जे देखेको छ त्यही भोग्नु पर्यो। अब हामीले भोलिको लागि केही कुरा सोच्नुपर्छ। अब के उपाय गरेर हामी हातमुख जोड्ने उपाय गर्नु होला? मैले त अरू केही पनि उपाय देखिनँ। म यसो परदेशतिर गएर 2-4 पैसा कमाएर ल्याउनु पर्यो, अनि हामीले लागेको ऋण तिरौँला। अलिकति बचेकोले यसो घर खर्चको लागि होला कि भन्ने पनि विचार गरेँ मैले। सागर छोडेर कहाँ जानुहुन्छ? तिमीले छोरो सागरलाई जसरी भए पनि पढाउने काम गर्नु, यसलाई धेरै पढाइ लेखाइ, एउटा स्वस्थ चिकित्सक बनाएर गाउँका गरिब दुखीहरूको
सेवा गर्न लाउने मेरो ठुलो दोहोको संकल्प छ। विदेश गएर धन कमाएर ल्याएर सुखको सपना बुझ्नुहुन्छ, कसैको बनी खेतालाई गर्न त पाइन्छ होला। तिमी मलाई नरोक, म केही समयमा त फेरिहाल्छु नि, मलाई बेला देऊ जागर छैन। दिलमाएको चिठी आएको रहेछ, उसो गर्दा निकै माथि पर्छ। भरे म यी छोडिराख न, भरे म उसो जाने काम छ, म पुऱ्याइदिनु हुँदैन, म आफै गइहाल्थेँ नि, हजुरलाई किन दुःख दिउँ भनेर नि। ऊ कहाँ कसको मेलामा पुग्यो होला, त्यसलाई नै छोडेर जानु भएर है, उसकै हात लगाइदिनु है। ल त म अहिले फिर्नु पर्छ। हो यतातिर यो चिठी खोलेर पढ यहाँ के लेखेको रहेछ? यदि हृदयभित्र भित्र बसेकी चाँड प्यारी श्रीमती मुटुको टुक्रा सरी सानो छोरा सागर शताब्दीको न्यानो सम्झना, म घर छोडेर हिँडेको पनि धेरै दिन भइसकेछ, म यहाँ सन्चै छु, त्यहाँ तिमीहरू पनि सन्चै होला भन्ने पूर्ण आशामा छु। यहाँ घरको समस्या जसो तसो टार्दै गर्नु, अर्कोपल्ट चिठी पठाउँदा खर्च पनि पठाउँला, छोरा सागरलाई जहाँ जसरी भए पनि पठाउने काम गर्नु, आजलाई यति नै अर्को पत्रमा फेरि भेटाउँला, उही तिम्रो प्राण प्रिय अम्बर। अर्कोपल्ट चिठी पठाउने रहेछ, चिठी पठाउँदा पैसा पनि पठाउने रहेछ, त्यो पैसा हाम्रो हात पार्नुपर्छ, थाहा छ कसरी पार्नुपर्छ? अर्कै यो काम फेरि सजिलो छैन। तँलाई ठिक भने त्यसै गर्नुपर्छ। Thank you.
गाई बस्ती भेला पारा है, अब घर तीर लाने बेला भयो।